सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म चाँदनी। सुरु गरौं प्रदेश सभा सम्बन्धित समाचारबाट। प्रमुख प्रतिपक्षी दल लोकतान्त्रिक समाजवादी पार्टीले प्रदेश 2 को प्रदेश सभा बैठक अवरुद्ध गरेको छ। बुधबार बसेको प्रदेश सभा बैठकमा सामाजिक विकास मन्त्री नवल किशोर शाहले प्रदेश सरकारले ल्याएको अध्यादेश पेश गर्न लाग्दा बैठक अवरुद्ध गरेका छन्। पार्टीको प्रमुख सचेतक परमेश्वर शाहले प्रदेश सभा बैठक छलेर अध्यादेश ल्याएको भन्दै बैठक अवरुद्ध गरेको छ। यो अध्यादेश अलोकतान्त्रिक रहेकोले यसलाई टेबल हुन नदिने भन्दै बैठक अवरुद्ध गरेका छन्। लोकसभाले अध्यादेश पेश गर्न नदिएपछि सभामुख सरोज यादवले प्रदेश सभा बैठकलाई 15 मिनटका लागि स्थगित गरेका छन्। केही हप्ता अघि प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख हरिशंकर मिश्रले प्राविधिक विश्वविद्यालय र कृषि विश्वविद्यालय सम्बन्धित अध्यादेश ल्याएका थिए। प्रदेश 2 प्रदेश सभा बैठकमा पुस 8 गतेसम्मका लागि स्थगित गरिएको छ। साइकल खरिदमा अनियमितता देखिएकाले मुख्यमन्त्री लालबाबु राउतलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न लोसपाका संसदीय दलका नेता जितेन्द्र सोनले माग गरेका छन्। बुधबार प्रदेश सभाको 8औं अधिवेशनको पहिलो बैठकमा बोल्दै सोनले साइकल खरिदमा अख्तियारले पहिलो चरणमा भ्रष्टाचारी भएको पुष्टि गरिसकेकाले मुख्यमन्त्री राउतलाई मार्ग प्रशस्त गर्न माग गरे। सोनले मुख्यमन्त्री राउतले विश्वासको मत लिने समय साइकल खरिदमा अनियमितता देखिए राजीनामा दिने वक्तव्य दिएको भन्दै अहिले अख्तियारले पहिलो चरणमा अनियमितता भएको पुष्टि गरिसकेकाले राजीनामा दिन माग गरे। सोनले मुख्यमन्त्री राउतलाई मार्ग प्रशस्त गरी साइकल खरिदमा भएको अनियमिततामा छानबिन गर्न सहयोग गर्न समेत भने। त्यस्तै हालै प्रदेश सरकारले ल्याएको 2 वटा अध्यादेशप्रति आपत्ति जनाएका छन्। उनले सरकारसँग विशेषाधिकार रहे पनि प्रदेश सभाको अधिकारको हनन गर्नु लोकतान्त्रिक मूल्यको विपरीत रहेको बताए। सोनले हाउस चल्न अवस्था नरहेको समय ल्याउनु पर्ने अध्यादेश संसदलाई अवरुद्ध गरेर ल्याएको भन्दै आपत्ति जनाए। उनले प्रदेश सभालाई बन्द गर्दै ल्याएको अध्यादेशबाट सरकार चलाउन लोकतान्त्रिक व्यवस्थालाई अवमूल्यन गर्नु र धराशायी गर्नु रहेको बताए। प्रदेश 2 को प्रदेश सभाको 8औं अधिवेशनबाट प्रदेशको नामाकरण र राजधानीको टुङ्गो लगाउने मुख्यमन्त्री राउतले प्रतिबद्धता व्यक्त गरेका छन्। बुधबार प्रदेश सभाको 8औं अधिवेशनको पहिलो बैठकमा बोल्दै मुख्यमन्त्री राउतले प्रदेशको नाम र राजधानी आफूहरूको कमी कमजोरीको कारण समेत हुन नसकेको समेत बताए। उनले सधैँ महत्वपूर्ण रहि आएको नामाकरण र राजधानी विभिन्न कारणले गर्दा मुख्यमन्त्रीको हैसियतको आफ्नो ढिलासुस्ती तथा विभिन्न परिस्थितिले गर्दा टुङ्ग्याउन नसकेको बताए। मुख्यमन्त्री राउतले प्रदेशको नामाकरण नहुँदा प्रदेश नम्बर प्रदेश आफैलाई घोच्याउने गरेकाले यस अधिवेशनमा नामाकरण र राजधानीको टुङ्गो लगाउने प्रतिबद्धता व्यक्त गरे। आफू चढेको बसमा खिचिएर जनकपुर धाममा एक वृद्धको मृत्यु भएको छ। जनकपुर धाम स्थित नयाँ बस पार्कमा बुधबार बिहान बसले खिच्दा करिब 60 वर्षीय वृद्धको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय धनुषाका प्रमुख प्रहरी निरीक्षक नवराज नेउपानेले जानकारी दिए। महोत्तरीको जलेश्वरबाट जनकपुर धाम आइरहेको ना 3 ख 2610 नम्बरको बस पार्कमा छिर्न लागेका बेला सोही बसबाट ओर्लिएकी वृद्धा अचानक बसको अगाडिमा आएकोले चालकले हेर्न नसकेर खिचिएको प्रहरी निरीक्षक नेउपानेले जानकारी दिए। मृतक वृद्धाको नाम र ठेगाना खुल्न सकेको छैन भने ठक्कर दिने बसका चालक प्रहरीको नियन्त्रणमा रहेको छ। महोत्तरीको भङ्हा नगरपालिकाका मेयर सञ्जीव कुमार शाहले नगरपालिका कार्यालय भवनका लागि निजी स्तरबाट 10 कट्ठा जग्गा दान गर्ने घोषणा गरेका छन्।
भंगा नगरपालिका वार्ड नम्बर 5 सीतापुरमा उनले आफ्नो 10 कट्ठा जग्गा नगरपालिकाको प्रमुख प्रशासनिक भवनको लागि दान गर्ने सामाजिक सञ्जाल फेसबुकमा उल्लेख गर्दै घोषणा गरेका हुन्। मेयर शाहले सो जग्गाको हाल चलन चल्तीको मूल्य प्रति कट्ठा 15 लाख रुपैयाँ रहेको बताए। सो अनुसार आफूले 1.5 करोड रुपैयाँको जग्गा नगरपालिका कार्यालयका लागि प्रदान गरेको उनले जानकारी गराए। सप्तरीका किसानले रासायनिक मल माग गर्दै प्रदर्शन गरेका छन्। आज बुधबार किसानले रासायनिक मलको माग गर्दै जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन सहित घेराउ गरेका हुन्। सप्तरीका किसानले रासायनिक मलको माग गरेर केही दिनदेखि आन्दोलन गर्दै आएका छन्। गहुँ छर्ने बेलामा रासायनिक मल नपाएको उनीहरूको गुनासो छ। गहुँ बाली लगाउने बेला विशेष गरी डीएपी मलको माग बढी हुन्छ। कृषि सामग्री कार्यालय राजविराज का निमित्त शाखा प्रबन्धक सोनेलाल मुर्मुले पालिकाको सिफारिसमा मल दिँदै आएको बताउनु भएको छ। सोझै किसानलाई मल वितरण गर्न नसक्ने उहाँको भनाइ छ। कृषि ज्ञान केन्द्र सप्तरीका अनुसार 9,09,599 हेक्टर क्षेत्रफल रहेको सप्तरीमा खेती योग्य जग्गा 81,668 हेक्टर अर्थात् 64% छ। नेपाल हस्तकला महासंघ 50औं वर्षमा प्रवेश गरेको छ। मंगलबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रम उपराष्ट्रपति नन्दबहादुर पुनले महासंघको स्वर्ण महोत्सव शुभारम्भ भएको घोषणा गर्नुभयो। यस्तै यही अवसरमा 10औं हस्तकला दिवस तथा हस्तकला वर्ष 2021 को समापन पनि गरिएको छ। कार्यक्रममा बोल्दै उपराष्ट्रपति पुनले निर्यात, व्यापार, रोजगारी सृजना, गरिबी निवारणका साथै अन्तर्राष्ट्रिय जगतमा नेपालको पहिचान कायम गर्न सफल हस्तकलालाई सरकारले उच्च प्राथमिकता दिनुपर्ने बताउनुभयो। उहाँले सबै सरकारी निकायलाई स्वदेशी हस्तकलाका सामग्री प्रयोग गर्न आग्रह समेत गर्नुभयो। यस्तै नेपाल हस्तकला महासंघका अध्यक्ष सुरेन्द्र भाइ सक्याले कोरोनाबाट थलिएको हस्तकला व्यवसायलाई पुनर्जीवन दिन 3वटै तहका सरकारको सहयोग र सहकार्य आवश्यक रहेको बताउनुभयो। त्यस्तै हस्तकलाले खेलेको भूमिकाबारे निबन्ध प्रतियोगिता आयोजना गर्ने महासंघका पूर्व पदाधिकारी तथा सदस्यलाई क्रमशः सम्मान गर्दै जाने, वृक्षारोपणका कार्यक्रम सञ्चालन गर्ने, हेरिटेज वाक कार्यक्रम आयोजना गर्ने र स्वर्ण वर्षभरि प्रयोग गर्ने गरी लोगो अंकित मफलर बनाउने योजना रहेको पनि अध्यक्ष साक्याले बताउनुभयो। हस्तकला महासंघका उपाध्यक्ष तथा हस्तकला वर्षका संयोजक रविन्द्र साक्याले हस्तकलाको विकास र विस्तारका लागि सबैभन्दा पहिले हस्तकला नीति तर्जुमा गर्नुपर्नेमा जोड दिनुभयो। महासंघले हस्तकला नीतिको मस्यौदा सरकारलाई बुझाएको 8 वर्ष बितिसक्दा पनि नीति कार्यान्वयन नआएको उहाँले गुनासो समेत गर्नुभयो। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले नवनिर्वाचित सभापति शेरबहादुर देउवालाई बधाई दिनुभएको छ। पौडेलले एक विज्ञप्ति मार्फत देउवालाई बधाई दिँदै राष्ट्रिय जीवन र पार्टीको जीवन गम्भीर मोडमा रहेकाले यसतर्फ ध्यान दिन आग्रह गर्नुभएको छ। पौडेलले 7 दशक लामो संघर्षबाट स्थापित भएको लोकतन्त्र र संविधान मार्फत जारी भएको संविधान खतरामुक्त नरहेको भन्दै दुवै संकटलाई पार लगाउन एकताबद्ध र सुदृढ कांग्रेस अहिलेको आवश्यकता रहेको पनि बताउनु भएको छ। देउवालाई लोकतन्त्र र सुशासनको रक्षामा सफलता मिलोस् भन्दै पौडेलले शुभकामना दिनुभएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई अस्थिरताका संवाहक शक्तिको रूपमा चित्रण गर्नुभएको छ। अध्यक्ष ओलीले प्रचण्ड र नेपालकै कारण देश स्थिरता र स्थायित्वतर्फ केन्द्रीय हुन नसकेको दावी समेत गर्नुभयो। ललितपुरको च्यासलमा रहेको तुलसीलाल अमात्य स्मृति भवनमा आज बुधबार आयोजित पार्टीका मनोनित केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रममा बोल्दै उहाँले कतिपय बाह्य शक्तिले देशमा नियन्त्रित
अस्थिरता मच्याउन क्रियाशील रहेको र त्यसको संवाहक शक्तिको रूपमा प्रचण्ड र नेपालले काम गरिरहेको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले देशलाई अस्थिरतातर्फ धकेल्ने यस्ता तत्त्वहरूसँग एकता गरेर जाने अवस्था नरहेको पनि बताउनुभयो। उहाँले प्रचण्ड र नेपालको कनेक्सन कहाँ छ भन्ने कुरा पनि आफूहरूलाई थाहा भएको बताउनुभयो। शेयर कारोबारीले चन्दा शेयर कारोबारीले चन्दा नदिएपछि उनीहरूलाई ध्वस्त बनाउने गरी प्रचण्डले त्यो अभिव्यक्ति दिएको अध्यक्ष ओलीको आरोप छ। शेयर लगानीकर्ता र सामान्य नागरिकको लगानी जेसुकै होस् तर देशलाई बर्बाद पार्ने काममा प्रचण्डहरू लगातार लागिरहँदा पनि कसैले विरोध समेत नगरेको उहाँले बताउनुभयो। अध्यक्ष ओलीले पार्टीका नेताहरूलाई सही विचार व्यवहार र कार्यशैली अवलम्बन गर्दै देश र नागरिकको सेवामा समर्पित भएर लाग्न सचेत गराउनुभयो। नेकपा एमालेको केन्द्रीय कमिटी सदस्यमा मनोनित आज बुधबार शपथ लिएका छन्। मनोनित सदस्यहरूलाई आज ललितपुरको च्यासलमा रहेको तुलसीलाल स्मृति प्रतिष्ठानको भवनमा आयोजित कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले शपथ ग्रहण गराउनु भएको हो। मनोनित 44 मध्ये 7 जना यसअघि नै केन्द्रीय कमिटीमा रहिसकेकाहरू छन् भने 37 जना नयाँ छन्। यही मङ्सिर 25 र 26 गतेको दोस्रो केन्द्रीय कमिटी बैठकबाट सदस्य मनोनयन भएका थिए। आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले विद्युतीय बिक्री भन्दा पनि खपत गर्नुपर्ने नीति आवश्यक रहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघद्वारा आयोजित नव उत्थान सम्मेलनको बुधबार उद्घाटन गर्दै उनले विद्युतीय बिक्री गरेर व्यापार घटा कम नहुने बताए। उनले विद्युतीय खपत गरी वस्तु उत्पादन र रोजगारी सृष्टि गरेर मात्र व्यापार घटा कम गर्न सक्ने बताए। उनले विद्युतीय महसुल घटाएर उत्पादन गर्ने उद्योगहरूलाई उपलब्ध गराउनु पर्ने बताए। उनले विद्युतीय बिक्री भन्दा पनि उत्पादनशील उद्योगहरूलाई सहुलियतमा विद्युतीय उपलब्ध गराएर खपत बढाउनु पर्ने बताउनुभयो। विद्युतीय उद्योगलाई नदिने अनि खेर फाल्ने किसिमको नीतिलाई सरकारले सच्याउँछ। उनले भने एकातिर विद्युतीय खेर गइरहेको छ, अर्कोतिर उद्योगले चलाउन पाएको छैन। यसले गर्दा रोजगारी सृष्टि हुन पाएको छैन। नीति परिमार्जन गर्ने बारे मन्त्रालय र सम्बन्धित निकायसँग छलफल भइरहेको समेत मन्त्री शर्माले बताए। यसलाई आगामी आर्थिक वर्षमा समेट्ने समेत उनले बताए। उनले कुन उद्योगलाई कहाँ कति विद्युतीय उपलब्ध गराउनु पर्ने हो त्यसको यथेष्ट तथ्याङ्क बनाएर विद्युतीय उपलब्ध गराउनु पर्ने बताए। विशेष गरी उत्पादन गरेर निर्यात गर्न सक्ने किसिमको उद्योगलाई प्राथमिकतामा राखेर विद्युतीय सहुलियतमा उपलब्ध गराउनु पर्नेमा उनले जोड दिए। यसले मुलुकलाई उत्पादनमुखी अर्थतन्त्र निर्माणमा टेवा पुर्याउने पनि उनले बताए। यस्तै निजी क्षेत्रले मुलुकको गृहस्थ उत्पादनमा ठूलो योगदान गरिरहेको भन्दै मन्त्री शर्माले निजी क्षेत्रकै सुझाव अनुसार आगामी नीति तय गर्ने पनि बताए। सम्मेलनमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले लगानी वृद्धि गरेर व्यवसायलाई आकर्षित हुने गरी राज्यको नीति बनाउनु पर्नेमा जोड दिएका थिए। उनले बिस्तारै अर्थतन्त्रमा केही सकारात्मक प्रभाव सुरु भए पनि कोभिड-19 को त्रास कायमै रहेकाले आर्थिक क्षेत्रमा सरकारको आवश्यक सहयोगको खाँचो ओल्याए। महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र प्रसाद ढकालले बुधबार दिनभर पोस्ट कोभिडमा आर्थिक क्षेत्रमा परेको प्रभाव र सुधार गर्नुपर्ने विषयमा छलफल हुने र एउटा आधिकारिक धारणा तय गरी आएका निष्कर्षलाई सरकारलाई बुझाउने जानकारी दिए। उनले लगानी बढाउने गरी नीति निर्माण भए आन्तरिक लगानी बढ्ने विश्वास व्यक्त गरे। सम्मेलनको पहिलो सत्रमा तरलता व्यवस्थापन, दोस्रो सत्रमा लघु घरेलु तथा साना उद्योग प्रबन्धन र तेस्रो सत्रमा निर्यात प्रबन्धनका विषयमा विषय विज्ञ र आर्थिक क्षेत्रका प्रतिनिधि बीच
समूहगत छलफल गरी निष्कर्ष निकाल्नेछन्। अन्तर्राष्ट्रिय समाचार। अफ्रिकामा कोरोना भाइरसको संक्रमण एक हप्तामै 83% बढेको छ। पछिल्लो एक हप्तामा कोरोनाको संक्रमण दर 83% बढेको र अस्पताल भर्ना हुनेहरूको संख्या पनि 70% बढेको बीबीसीले जनाएको छ। तर मृत्युदरमा भने विगतको तुलनामा अस्वाभाविक कमी देखिएको खबरमा उल्लेख छ। अस्पतालमा भर्ना भएकाहरूमध्ये जटिल समस्याका बिरामीको संख्या पनि विगत लहरको तुलनामा कम रहेको छ। 7% संक्रमित आईसीयूमा रहेको र 14%लाई अक्सिजनको आवश्यकता रहेको खबरमा उल्लेख छ। यसैबीच विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले अफ्रिकामा संक्रमण दर उच्च रहे पनि सावधानीपूर्वक आशावादी रहने अवस्था देखिएको बताएको छ। डब्ल्युएचओका क्षेत्रीय निर्देशक मात्सिदिसो माइतीले अघिल्लो लहरको तुलनामा सिकिस्त बिरामी पर्ने र ज्यान गुमाउनेहरूको संख्या निकै कम रहेकाले आतिन नपर्ने तर सावधान रहनुपर्ने बताउनु भएको खबरमा उल्लेख छ। अमेरिकामा कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 8 लाख जना नागेको छ। कोरोना संक्रमणका कारण हिजोसम्म अमेरिकामा 8,04,000 जनाले ज्यान गुमाएका बीबीसीले जनाएको छ। अमेरिकामा अहिलेसम्म 5 करोड जना भन्दा धेरैमा संक्रमण पुष्टि भएको छ। अमेरिकामा कोरोनाका कारण पहिलो व्यक्तिले ज्यान गुमाएको 650 दिनमा 8 लाख जनाको ज्यान जानुले निकै भयावह अवस्था देखिएको जनस्वास्थ्य विज्ञहरूलाई उद्धृत गर्दै खबरमा उल्लेख छ। ज्यान गुमाउने मध्ये धेरै जसो वृद्ध र खोप नलगाएका नागरिक रहेका छन्। जोन्स हपकिन्स ब्लूमबर्ग विश्वविद्यालयका महामारीविद डाक्टर केरी अल्थोफले कोरोना विरुद्ध नागरिकको प्रतिरोधात्मक क्षमता नबढाएसम्म नयाँ लहर र मृत्युलाई रोक्न नसक्ने बताउनु भएको छ। अमेरिकामा कोरोनाका कारण दोस्रो विश्वयुद्धमा भन्दा धेरै नागरिकको ज्यान गएको खबरमा उल्लेख छ। अमेरिकापछि सबैभन्दा धेरै ब्राजिलमा 616,000 र भारतमा 6,16,000 र भारतमा 4,75,000 जना भन्दा धेरैको ज्यान गएको छ। युरोपेली देश माल्टाले व्यक्तिगत प्रयोगको लागि गजालाई वैधानिकता दिने कानून पास गरेको यसै हप्तादेखि लागू हुने गरी नयाँ कानून संसदबाट पास भएपछि माल्टामा गाँजाको व्यक्तिगत प्रयोगलाई वैधानिकता मिलेको बेलायती पत्रिका द गार्जियनले जनाएको छ। संसदबाट पारित भएको कानूनलाई राष्ट्रपतिले प्रमाणित गरेपछि यसै हप्ताबाट लागू हुने माल्टाका मन्त्री ओवेन बोनिचीले बताएको खबरमा उल्लेख छ। उहाँले गाँजाको व्यक्तिगत प्रयोगलाई वैधानिकता दिँदा अपराधीकरण घट्ने र मानिसले औषधिको रूपमा समेत सजिलै प्रयोग गर्न पाउने भएकाले खुसी लागेको बताउनु भएको छ। माल्टा गाँजालाई वैधानिकता दिने पहिलो युरोपेली देश समेत बनेको छ। माल्टामा अब 18 वर्ष माथिका नागरिकले 50 ग्रामसम्म सुक्खा गाँजाको भण्डारण गर्न सक्नेछन् भने घरमा 4 वटासम्म गाँजाका बिरुवा सुर्काउन पाइनेछन्। 7 ग्रामसम्म गाँजा साथमा लिएर हिँड्न अनुमति दिइनेछ। युरोपका अन्य देशमा पनि गाँजालाई वैधानिकता दिने विषयको बहस चर्किएको छ। सन् 2022मा युरोपका धेरै देशले गाँजाको वैधानिकता बारे निर्णय गर्ने सम्भावना रहेको छ। इटलीमा आउँदो वर्ष गाँजा प्रयोगको विषयमा जनमत नै गर्ने तयारी रहेको पनि गार्जियनले जनाएको छ। संयुक्त राष्ट्र संघले गएको वर्ष नै गाँजालाई अति खतरनाक लागू पदार्थको सूचीबाट हटाएको थियो। खेल समाचार।
19 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपको दोस्रो खेलमा नेपालले आज श्रीलङ्कासँग खेल्दैछ। खेल बंगलादेशको राजधानी ढाकामा रहेको वीरश्रेष्ठ शहीद सिपाही मुस्तफा कमल स्टेडियममा दिउँसो पौने 4 बजे सुरु हुनेछ। नेपालले पहिलो खेलमा बंगलादेशसँग बराबरी खेलेको थियो भने श्रीलङ्का, भुटान र भारतसँग समान 5-5 गोलले पराजित भएको थियो। उपाधि दावेदार मानिएको नेपाललाई आजको खेल जित्नुपर्ने दबाव रहेको छ। नेपालले आउँदो 17 तारिखमा भुटानसँग र 19 तारिखमा भारतसँग खेल्नेछ। 4 देश सहभागी प्रतियोगिताका शीर्ष 2 टोली फाइनलमा प्रवेश गर्नेछन्। सन् 2018 मा भएको च्याम्पियनसिपमा नेपाल बंगलादेशसँग फाइनलमा पराजित भएको थियो। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।